Namaskar vlog. Volleyball boys going out for a picnic. Captain. Namaskar. Volleyball boys the vlog. Gorom. Asa korchu tapaile bhakke huncha yes vlog lai man parai dinuhuncha ani share gari dinuhuncha bhanne. Thank you. Hamro sabai senior da aai saknu bhak cha. Yes. Aru chai koi aai dekh chaina garim ma peer cha ho. Very fucking hot. Wo kya cool dekhdene ho. अनि यसरी नै हेलमेट नभएको कारणले गर्दाखेरि हाम्रो केटाहरू यहाँ के भन्छ पुलिसले पक्रेर हामी यहाँ बसिरहेको छौँ. पैसा काटेन यदि हेलमेट हाम्रो हेलमेट ल्याउनु जानु चाहेको थियो खासमा हामी चाहिँ हेलमेट लिएरै जाने भन्ने सोचेको थियो तर के भन्नु त्यो भन्दा पहिला नै पक्रेर ठिकै छ केही छैन अब हेलमेट लिएर आउँछु मेरो भाइ. यहाँ दाहरूले चाहिँ हेलमेट ल्यायो हो अपूर्व दा गुडविलको लागि चाहिँ हेलमेट देखाउनु गइदिनुहुन्छ. Turn fast by the respect plus. अनि यहाँ ट्रिपलिङ गर्न आँटेको छ बाइकको कमी भएको कारणले गर्दाखेरि. अन्त बल्ल हाम्रो क्याप्टन दाई आइपुग्नु भयो. हाम्रो क्याप्टन दाई के छ के भन्नु छ आजको यस के भन्नु छैन दाजु अब पौडी खेल्नु पा घाम चाहिँ लागोस् कि गफ दिन्छ भाइ. वेलकम टु द ब्लग ब्याक. अनि जोर्डन भाइ यसरी नै हामी जाँदैछौँ गोबरै गोबर भएको एरियाबाट. खै थाहा भएन कहाँ लगेको तर मजा आउँछ कस्तो छ जे होस् दिन चाहिँ मजाको भएको छ. पानी पनि पर्दै ओ भागै केटा हो छिटो अर्को भक्तले छ यहाँ हो हाम्रो अनुज भाइ यहाँ के अरे अनि यसरी नै खोला नाम पनि बिर्सिँदैछ के ब्लग बनाउँछ होला कुट्टा भने गरे थाकिरहेको छ अब गइदिने होला. हाम्रो सत्यम भाइ आउँदैछ 19 वर्षको नानी. बाउ सेट गरिदिनु पर्ने होला भएको खानालाई बनाइदिन्छ नि लगेर. हाम्रो जोडन भाइले बिर्सिसकेछ बाटो पनि. अनि बाटो देख्दाखेरि चाहिँ राम्रै भएछ. मैले आफ्नो बुकाटी घरमा राखेको होइन यसो पारामा त अन्त म जान्छु नि अन्त आफ्नो पिकनिक यसलाई सर्भिसिङ आएको है. ओ तिमी हग्नु आएको कि पानी पौडी खेल्नु आएको भन्छ.
could hear the rush in the wind. Now we have come to an end. I hope that we stay on land. But now when I fall and when I cry, I wish that it'd pick me up. When all of my tears are running dry, take me back to the top. The waves come crashing. अनि यसरी नै आजको यो शुभ दिन हाम्रो भलिबलहरू सबै प्लेयर्सहरूसँग हाते पकुन्डो प्लेयर्सहरूसँग हाते पकुन्डो खेलाडी भनौँ लाइक गरिदिनु सब्सक्राइब गरिदिनु आजको यो ब्लग सकेको आजको यसको दि एन्ड भनेर यसरी नै आजको यो शुभ दिन हामी हाते पकुन्डो खेलाडीहरू पिकनिक भनौँ नाइट आउट त होइन पिकनिक यसरी नै समाप्त भइरहेको यदि यो युट्युबमा देख्नुहुँदैछ भने सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् मन पऱ्यो भने मन परेको हामीले केही छैन नेक्स्ट टाइम अलिक राम्रो कन्टेन्ट ल्याउनु न सबैजनाले हात त नहोला न